हेलो एभ्रीवन, आज चाहिँ हाम्रो इलेक्ट्रिक सर्किटको लेक्चर नम्बर 4 रहेको छ। यसमा अघि चाहिँ हामीले किर्चफ्स ल अनि वेट स्टोन ब्रिजको कुरा गरिसकेको छौँ होइन। आज चाहिँ हाम्रो टपिक रहेको छ मिटर ब्रिज। मिटर ब्रिज भनेको चाहिँ के होला? मिटर ब्रिज भनेको पनि एउटा के हो, इन्स्ट्रुमेन्ट हो। मिटर ब्रिज भनेको इट इज एन इन्स्ट्रुमेन्ट युज टु फाइन्ड अननोन रेजिस्टेन्स। यो भनेको एउटा के हो, इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट हो जुन चाहिँ अननोन रेजिस्टेन्स पत्ता लगाउनको लागि युज गरिन्छ। अनि यो चाहिँ इट इज बेस्ट, यो चाहिँ केमा बेस्ट छ भन्दा इट इज बेस्ट अन द प्रिन्सिपल अफ वेट स्टोन ब्रिज को प्रिंसिपल में बेस्ट तुम्हें के दैट इज तुम्हें के थे भाग पी अपन क्यू इजिकल टू एक्स बाई आर भाई थे तो प्रिंसिपल अफ वेट स्टोन ब्रिज में मीटर ब्रिज तो प्रिंसिपल में बेस्ट है। मैं मीटर ब्रिज को एटा मीटर ब्रिज जो हो जो मिगर बुरा बुझाई दी यहाँ एटा दुईटा एल्सिक को कपर स्टिक होता है। कपर स्टिक हो यह कपर मेटालिक होता है तर हमें युजली कपरको युज गरिन्छ। एउटा दुईटा हाल्छ अनि बिचमा एउटा तिनवटा हामीले चाहिँ कपरको स्ट्रिपर युज गरिन्छ। यो चाहिँ हाम्रो चाहिँ वुडमा चिप्काएर राखेको हुन्छ। यो यतिकै यति मोटो हुँदैन, हाम्रो चाहिँ वुडको फ्रेम हुन्छ, त्यस बाहिर चाहिँ टासिक हुन्छ। ल्याबमा पनि अब गर्नुपर्छ होइन, तिमीहरूले त्यति बेला थाहा हुन्छ। यसमा चाहिँ यो जुन ग्याप छ बिचमा, यो ग्यापमा चाहिँ एउटा राखिन्छ हामीले अननोन रेजिस्टेन्स राखिन्छ, जसलाई आर अथवा एक्स जुन भन्दा अननोन रेजिस्टेन्स छ होइन। अननोन रेजिस्टेन्स अब त्यहाँ तार हुनसक्छ होइन, के खोजेको हामीलाई थाहा होइन। रेजिस्टेन्स जसको रेजिस्टेन्स निकाल्न छ त्यो यहाँ राखिन्छ यसरी जोडेर। अनि यहाँ यताको साइडमा यता ग्यापमा हाम्रो हुन्छ रेजिस्टेन्स बक्स, जसलाई आरबी भनिन्छ। रेजिस्टेन्स बक्स भनेको चाहिँ एउटा बक्स हुन्छ, जस्तो टाइपको बक्स हुन्छ, जसमा चाहिँ यहाँ पिनहरू हुन्छन्। रेजिस्टेन्स यहाँ पिनहरू हुन्छ नि, पिनहरू चाहिँ जस्तै यहाँ 1 ओम भयो, यो 2 ओम, 3 ओम, यस्तो टाइपको पिनहरू हुन्छ। जुन झिक्दै हुने त्यति रेजिस्टेन्स यहाँ बगिरहेको हुन्छ, यसलाई हाम्रो आफ्नो मर्जीले चाहिँ सेटअप गर्न सकिन्छ। त्यही भएर यो भनेको नाम रेजिस्टेन्स हो, हामीलाई थाहा हुन्छ। यो चाहिँ हाम्रो अननोन रेजिस्टेन्स। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ मिटर ब्रिज छ, नामलाई चाहिँ स्लाइड वायर ब्रिज भन्छ। मिटर ब्रिज छ, मिटर भनेपछि एउटा हामीले मिटर 1 मिटर लङ 100 सेन्टिमिटरको एउटा स्केल युज गरेको हुन्छ। यो स्केल किन युज गरिन्छ के काम लाग्छ म भन्छु। त्यसपछि चाहिँ हाम्रो यहाँ एदेखि बीसम्म एउटा वायर युज गरिन्छ, एउटा वायर युज गरिन्छ हाम्रो यदि बिचमा एउटा वायर युज गरिन्छ। यो स्पेसल टाइपको वायर हुन्छ। यो वायर चाहिँ कस्तो हुन्छ भन्दा यसको चाहिँ जुन रेजिस्टिभिटी हुन्छ यसको टेम्परेचरमा डिपेन्डेन्ट हुन्न। टेम्परेचरमा यसको रेजिस्टेन्स त हुन्छ वायर भएपछि, यसको रेजिस्टेन्स चाहिँ टेम्परेचरमा डिपेन्डेन्ट हुन्न। लो टेम्परेचरको एफिसियन्ट भएको वायर युज गरिन्छ, जस्तै कन्स्टेन्ट र म्याग्नेटिन भन्ने हो। त्यसको स्पेलिङ चाहिँ मैले बिर्सेँ क्या होइन। कन्स्टेन्ट र म्याग्नेटिन टाइपको चाहिँ एउटा वायर युज गरिन्छ, जसको चाहिँ लो टेम्परेचरको एफिसियन्ट हुन्छ अनि हाई रेजिस्टेन्स हुन्छ। हाई रेजिस्टेन्स र लो टेम्परेचरको एफिसियन्ट भएको एउटा स्पेसल टाइपको वायर युज गरिन्छ, कन्स्टेन्ट अथवा म्याग्नेटिन भन्ने। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ बिचमा चाहिँ यो वायर भयो होइन, ठिक छ, यिनी कपर स्टिकहरू भइहाल्यो, एउटा अननोन रेजिस्टेन्स छ, एउटा नाउन रेजिस्टेन्स छ। अनि यहाँ बिचमा देखि चाहिँ हाम्रो यहाँ ग्यालभानोमिटर राखिन्छ, यो बिचदेखि चाहिँ यहाँ ग्यालभानोमिटर जोडेर। अनि यो ग्यालभानोमिटर चाहिँ यहाँबाट जोक्की भन्ने हुन्छ, जोक्की भनेको एउटा पिन, एउटा चाहिँ मेटलकै हुन्छ, तिखो टुप्पो भएको खालको एउटा चाहिँ मेटलको चाहिँ एउटा डिभाइस हो। यसले चाहिँ के गरेर युज हुन्छ, यो वायर चाहिँ यो वायरमा हामीले टच गरेर अथवा स्लाइड गरेर स्लाइड गर्दा चाहिँ, अनि यो वायर चाहिँ युनिफर्म क्रस सेक्सनको हुन्छ। यो वायर हाम्रो युनिफर्म क्रस सेक्सनको वायर हुन्छ। युनिफर्म क्रस सेक्सनको के भन्दा, त्यसमा हाम्रो एरियासित डिपेन्डेन्ट हुन्छ रेजिस्टेन्स, यति हाम्रो एरिया चाहिँ फरक फरक ठाउँमा फरक फरक छ भने त्यसलाई रेजिस्टेन्स भ्यारी गर्छ। अनि हाम्रो एक्सपेरिमेन्टमा चाहिँ डिजायर रिजल्ट आउँछ, त्यही भएर युनिफर्म क्रस सेक्सन भएको एउटा वायर युज गरिन्छ हामीले। अनि यो जक्कीले चाहिँ त्यो वायरमा स्लाइड गरेर चाहिँ हामीले ब्यालेन्स पोइन्ट फाइन्ड आउट गरिन्छ। त्यसपछि यो मिटर भित्र मिटर छ, यो एक मिटरको स्केल छ यहाँ, यो स्केलले चाहिँ ब्यालेन्स पोइन्ट कति सेन्टिमिटरमा आऊ भनेर हेर्नको लागि युज हुन्छ। अनि यहाँ एरा बीमा चाहिँ हामीले चाहिँ यहाँ तल चाहिँ इएमएफ, यहाँ अब हामीले यहाँ त करेन्ट बुझाउने हो, ठिक छ, यहाँ करेन्ट हामीले यहाँ करेन्ट पठाउने हो, यहाँ करेन्ट पठाउनु लागि एक्सटर्नल एउटा ब्याट्री युज गरिन्छ, या कि छ ब्याट्री अन र अफ गर्नको लागि अहिले अफ स्टेटमा छ। जब हामीले यसलाई अन स्टेटमा अन गरिन्छ, तब यहाँदेखि चाहिँ यहाँ करेन्ट पाउन थाल्छ, यहाँ करेन्ट पाएपछि यहाँ आएपछि करेन्ट, यहाँ यो पोइन्टमा आएपछि करेन्ट डिभाइड हुन्छ, आधी करेन्ट यता जान्छ, कोही करेन्ट माथि जान्छ, त्यस्तो डिभाइड हुन्छ। यो करेन्ट डिभाइड भएपछि चाहिँ हाम्रो यहाँबाट उताउँदै हुँदै यहाँ रेजिस्टेन्स आउँछ, यहाँ रेजिस्टेन्समा आएपछि करेन्ट यता यो पोइन्टमा आएपछि फेरि डिभाइड हुन्छ। ग्यालभानोमिटर आउँछ अलिअलि, यो ग्यालभानोमिटरले यहाँ चाहिँ करेन्ट मेजर होइन, करेन्ट डिटेक्ट मात्रै गर्ने काम यसको। यहाँ चाहिँ हामीले जस्तो यो अब यहाँ करेन्ट पाइसकेपछि यो हामीले जोकिला यता चाहिँ लाग्दा चाहिँ ग्यालभानोमिटर भनेको यस्तो छ होइन, यस्तो छ। यहाँ चाहिँ हामीले यतातिरलाई यता डिफ्लेक्ट गर्नु पऱ्यो, यता साइडतिर यता लाँदा यता डिफ्लेक्ट गर्नु पऱ्यो, यता लाँदा यता डिफ्लेक्ट गर्नु पऱ्यो, त गर्नु भने चाहिँ हाम्रो यो छ भन्ने बुझिन्छ होइन। अनि यहाँबाट करेन्ट यहाँ गएपछि यसमा हुन्छ करेन्ट, यसले करेन्टलाई सेन्स गर्छ। त्यहाँ हामीले चाहिँ जोकीको काम के भन्दा, यसले जोकीलाई स्लाइड गरेर यहाँ पोइन्टमा यहाँ पोइन्टमा यहाँ पोइन्टमा जता हुन्छ जता जता पोइन्टमा हुन्छ त्यहाँ जोकीलाई हामीले लगेर यो वायरसित टच गर्ने हो। टच गर्दा चाहिँ जहाँ टच गर्दा हाम्रो ग्यालभानोमिटर एकदम स्टिल छ नि त, जहाँ टच गर्दा हाम्रो ग्यालभानोमिटर चाहिँ सिधा 0 पोइन्टमा हुन्छ। त्यो पोइन्टमा करेक्ट, त्यो पोइन्ट भनेको नल डिफ्लेक्सनवाला पोइन्ट हो। यो चाहिँ नल डिफ्लेक्सन मेथडमा काम गर्छ, मिटर ब्रिजले पनि नल डिफ्लेक्सन मेथडमा काम गर्छ होइन। यो भने नल डिफ्लेक्सन मेथड भनेको हुँदा चाहिँ यो सर्किटले कुनै करेन्ट ड्र गरिन्न भन्ने एउटा एजम्पसन हुन्छ, त्यही भएर चाहिँ हाम्रो रिजल्ट पनि एकदम एक्युरेट आउँछ। अनि यो पोइन्टदेखि चाहिँ यहाँ हाम्रो कुन पोइन्टमा चाहिँ यस्तो ग्यालभानोमिटरले डिफ्लेक्सन देखाउँदैन, 0 डिफ्लेक्सन देखाउँछ, त्यो पोइन्ट हामीले डी सपोज गरिन्छ। त्यो डी पोइन्ट सपोज गरेपछि हामीले चाहिँ एदेखि डीसम्मको लेन्थलाई, एदेखि डीसम्मको लेन्थलाई याल मानिन्छ। अब एदेखि डीसम्मको या डिस्टेन्सलाई याल मान्ने भने बीदेखि डीसम्मको डिस्टेन्स भने यति कुरा 100 हो, यति याल भएपछि यो कति हुनुपऱ्यो, यो 100 माइनस याल हुनुपऱ्यो, 100 माइनस याल भयो बीदेखि डीसम्मको, यति ठिक छ होइन। अनि हामीले चाहिँ के सपोज गरिन्छ भन्दा, एबी जुन वायर छ कन्स्टेन्ट, अब हामीले कुन मेटरको युज गरेर, त हामीले चाहिँ सपोज गर्छौँ कि त्यो वायरको रेजिस्टेन्स चाहिँ आर ओम पर सेन्टिमिटर छ भनेर एकदम एउटा एजुम्सन गरेर हामीले, ठिक छ, आर ओम पर सेन्टिमिटर छ त्यसको। भनेपछि एदेखि डीसम्म कति छ त, एदेखि डीसम्म कति छ रेजिस्टेन्स त्यसको, कति ओम हुनुपऱ्यो, आर त हुनै पऱ्यो, अब पर सिएम, यहाँदेखि यहाँसम्म कति सिएम छ, याल, भनेपछि आर टाइम्स याल, यति ओम छ एडीको रेजिस्टेन्स। भने बिडीको रेजिस्टेन्स कति छ, लेन्थ कति छ, 100 माइनस याल भयो टाइम्स आर ओम छ, भनेपछि एडीको रेजिस्टेन्स यति छ, बिडीको रेजिस्टेन्स यति छ। एडीको रेजिस्टेन्सलाई पी भनिन्छ हामीले, बिडीको रेजिस्टेन्सलाई क्यू भन्ने, भने पी भनेको यति रहेछ, क्यू भनेको यति रहेछ। भनेपछि हाम्रो चाहिँ अब यो सर्किटलाई ध्यान दिएर हेर्ने भने, यो सर्किटलाई ध्यान दिएर हेर्ने भने चाहिँ यहाँ आर छ, यहाँ एउटा आर रेजिस्टेन्स छ, ठिक छ, अनि यहाँ छ यास, यहाँ याक्स छ, मतलब याक्स छ, यसलाई अन्डरलाइन मैले याक्स माने, यहाँ याक्स छ हाम्रो, यहाँ यास हामीलाई चाहिँ थाहा भएको एउटा रेजिस्टेन्स छ,
आर भन्ने भाइ ठीक छ हैन आर अनि यास अनि अब यहाँदेखि यहाँसम्मको डीसम्मको पोइन्टलाई चाहिँ हाम्रो सी पोइन्ट छैन सी पोइन्ट भयो यो डी पोइन्ट भयो यहाँ ग्याल्भेनोमिटर छ यसो हेर्नु भने हैन एउटा रेसिस्टेन्स यो भयो एउटा रेसिस्टेन्स यो भयो यता यता बीचमा ग्याल्भेनोमिटर छ यता यता यो यता चाहिँ व्हिटस्टोन ब्रिज जस्तो चाहिँ यसको चाहिँ रेजिस्टेन्स छ यस्तो चाहिँ व्हिटस्टोन ब्रिज जस्तो भनेको छ यो एप्लिकेसन अफ व्हिटस्टोन ब्रिज हो हामीले डाइरेक्ट व्हिटस्टोन ब्रिज युज गर्न सक्दैनौँ यो भनेको चाहिँ मिटर ब्रिज भनेको चाहिँ व्हिटस्टोन ब्रिजको एप्लिकेसन हो व्हिटस्टोन ब्रिजको प्रिन्सिपलमा चाहिँ मिटर ब्रिजले काम गर्छ त्यही भएर चाहिँ यो यसो हेर्दा चाहिँ यहाँ नन डिफ्लेक्सन आएको बेलामा ग्याल्भेनोमिटरले कुनै डिफ्लेक्सन नदेखेको बेलामा यो आर भयो यो यास भयो यो पी भयो यो क्यू हो भने के थियो हाम्रो आर अपन यास इज इक्वल टु पी अपन क्यू भन्ने थियो ठिक छ आर अपन यासको त आर अपन यासै भयो पी अपन क्यू पी भनेको रेजिस्टेन्स हो पीमा कति रेजिस्टेन्स आर टाइम्स याल क्यूमा कति रेजिस्टेन्स छ आर टाइम्स 100 माइनस याल भनेपछि आर बाई यास भनेको यो आर यो आर त क्यान्सल भयो याल अपन 100 माइनस याल भयो अब यहाँ जाँदा चाहिँ हामीलाई चाहिएको त कति हो आर हो अन्त आर हो नि अब यास त हामीलाई थाहा छ हामी त एउटा मैले भने नि त रेजिस्टेन्स बक्स हुन्छ त्यसको रेजिस्टेन्स हामीलाई थाहा हुन्छ भनेपछि आर इज इक्वल टु यास टाइम्स याल अपन 100 माइनस याल रहेछ मिटर ब्रिजको चाहिँ अन्डाउन रेजिस्टेन्स फाइन्ड आउट गर्ने तरिका चाहिँ यही हो अनि यहाँ अब केही कुरा चाहिँ जान्नु यहाँ अब सम्झिनु पर्ने कुराहरू के भयो त्यति भयो यो हाम्रो चाहिँ वायर कस्तो टाइपको हुनुपर्यो लो टेम्परेचर कोफिसियन्ट हाई रेजिस्टेन्स भएको कन्सटेन्ट अथवा म्याग्नेटिक भन्ने युज गरिन्छ हामीले ठिक छ अनि यस्तो वायर किन युनिफर्म गरेर सेक्सन गर्नुपर्यो यो वायर यहाँ कपर किन युज गर्यो भन्दा चाहिँ कपरको रेजिस्टेन्स कम हुन्छ अरूभन्दा चाहिँ कपरको रेजिस्टेन्स कम हुनु भएको अनि इजिली एभाइलेबल भएको हुनाले सिल्भर युज गर्दा पनि हुन्थ्यो यहाँ सिल्भर चाहिँ अलिक खर्चिलो हुनसक्छ कपर भन्दा त्यही भएर चाहिँ हामीले सिल्भर दुसट्टा चाहिँ कपर युज गरिन्छ यसको रेजिस्टेन्स कम हुन्छ यसले गर्दा चाहिँ हाम्रो यहाँ निकालेको रिजल्ट चाहिँ यसमै रेजिस्टेन्स भयो भने त रिजल्टमा इरा राम्रो छ नि त त्यति भयो यो नन रेजिस्टेन्स यो नन रेजिस्टेन्स यो ग्याल्भेनोमिटर यो जोकी भयो अनि जोकीलाई चाहिँ अर्को कुरा चाहिँ यहाँ के बुझ्नुपर्छ भन्दा यो जोकी हामीले सरी सरी यहाँ वायरमा स्लाइड गर्नु भन्दा चाहिँ हामीले ट्याप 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 गरेर चाहिँ यहाँ टच गर्नुपर्छ वायरमा स्लाइड गर्दा चाहिँ यो वायरको चाहिँ होइन घिसेर चाहिँ क्रस सेक्सन चेन्ज हुनसक्छ हामीले युनिफर्म क्रस सेक्सनको वायर युज गरेका छौँ यति हो यसमा बुझ्नुपर्ने कुरा यसको नोट्सहरू चाहिँ म यहाँ फेरि सक्छु देखाइदिन्छ है देखिरहेको हुँदैन मिटर ब्रिज जसले हामीले स्लाइड वायर ब्रिज पनि भनिन्छ इट इज युज टु फाइन्ड अन्डर रेजिस्टेन्स लाइक व्हिटस्टोन ब्रिज व्हिटस्टोन ब्रिज जस्तै यो अन्डर रेजिस्टेन्स फाइन्ड आउट गर्नको लागि युज हुन्छ वर्क्स अन प्रिन्सिपल अफ व्हिटस्टोन ब्रिज व्हिटस्टोन ब्रिजको प्रिन्सिपलमा काम गर्छ 1 मिटर लेन्थ वायर मेड अप अफ एलोय लाइक म्याङ्गनिन एन्ड नाइक्रोम एलोयहरू म्याङ्गनिन नाइक्रोम कन्सटेन्ट एन्ड देयर रेजिस्टेन्स जस्ट डिपेन्ड अन टेम्परेचर टेम्परेचरमा चाहिँ रेजिस्टेन्स डिपेन्ड गर्दैन जस्तै अब हाम्रो चाहिँ के हुन्छ हामीले त ल्याबमा राखिन्छ सामान जस्तै हाम्रो जाडोको महिनामा 2-3 डिग्री 5 डिग्रीसम्म जान्छ भने होइन गर्मीकोमा त 25-30 पुग्छ धेरै टेम्परेचर डिफ्रेन्स हुन्छ जाडोमा एउटा आउने गर्मीमा एउटा आउने होइन एक्सपेरिमेन्ट अब हामीले यो ल्याबमा गर्दा अब कति कति बेला गर्न सक्छ थाहा हुन्न त्यही भएर चाहिँ यसको चाहिँ टेम्परेचर चाहिँ इन्डिपेन्डेन्ट भएको चाहिँ हामीले चाहिँ टेम्परेचर रेजिस्टेन्स डिपेन्डेन्ट नभएको लो टेम्परेचर कोफिसियन्ट भएको वायरको चाहिँ युज गरिन्छ अनि त्यसको चाहिँ हाई रेजिस्टेन्स पनि हुन्छ यो त भइहाल्यो होइन ठिक छ यो चाहिँ सर्किट डायग्राम भयो 2 मेटालिक स्ट्रिप आर कनेक्टेड इन अपोजिट इन अफ द वायर यो र यो मेटालिक स्ट्रिप देयर आर 2 ग्याप बिटवीन दिस यहाँ यहाँ दुईवटा ग्याप छ अफ नन रेजिस्टेन्स अन्डर रेजिस्टेन्स एउटा चाहिँ रेजिस्टेन्स नन रेजिस्टेन्स अन्डर रेजिस्टेन्स भएको यो अन्डर रेजिस्टेन्स है नन र अन्डर यो चाहिँ यस्तो अनि यहाँ चाहिँ मैले एउटा कुरा भन्नु बिर्सेँ होइन यहाँ चाहिँ के बात हुन्छ हाम्रो यहाँ चाहिँ के बात हुन्छ हाम्रो यहाँको आर बाई यास इज इक्वल टु आर बाई यास इज इक्वल टु याल अपन 100 माइनस याल भयो ठिक छ यो आएको हाम्रो होइन अब चाहिँ जब चाहिँ यो आर भनेको हाम्रो अन्डम थियो यो चाहिँ लेफ्ट ग्यापमा आउँदा यस्तो आयो होइन हाम्रो चाहिँ यतापट्टि राखेको लेफ्ट ग्यापमा राख्दा त्यस्तो आयो अब चाहिँ हाम्रो चाहिँ यो राइट ग्यापमा राख्दा चाहिँ राइट ग्यापमा राख्दा चाहिँ के हुन्छ ठ्याक्कै उल्टी हुन्छ आर इज इक्वल टु 100 माइनस याल अपन याल टाइम्स यास गरेर चाहिँ ठ्याक्कै उल्टी हुन्छ यो चाहिँ लेफ्टमा राइटमा राख्दा चाहिँ फर्क पर्दैन याल मिटर इज कनेक्टेड फ्रम पोइन्ट डी एन्ड अ स्लाइडिङ जोकी इज कनेक्टेड डीबाट चाहिँ ग्यालमिटर जोड्दै एउटा स्लाइडिङ जोकी हुन्छ स्लाइड गर्नको लागि चाहिँ कनेक्ट गर्यो नाउ टु इन अफ द वायर इज कनेक्टेड विथ ब्याट्री अफ एमएफई विथ की एमएफई त दुईटा चाहिँ जोड्यो ब्याट्री ई भएको अनि कि भएको के जक्की कि जस्तो स्लाइडिङ सोधा पोइन्ट जक्की जस्तो ग्यालमिटर भइसो नो डिफ्लेक्सन दाइज इज कल थियो स्लाइड गर्दा चाहिँ हामीले एउटा नल डिफ्लेक्सन नदेखेर एउटा पोइन्ट खोजिन्छ पोइन्ट खोजेपछि चाहिँ हामीले चाहिँ त्यो पोइन्ट खोजिसकेपछि चाहिँ पोइन्ट खोजिसकेपछि यसो हामीले चाहिँ त्यो चाहिँ हाम्रो मिटर ब्रिज अब्जर्भ गर्ने त्यो वोटेसन ब्रिज जस्तो देखाउँछ हामीले चाहिँ ब्यालेन्स कन्डिसन चाहिँ निकाल्न सक्छौँ अनि अर्को चाहिँ यसपछि एउटा एमसीक्यू सोधिरहने एउटा मेट्रो एमसीक्यू सोध्छ यहाँ चाहिँ हाम्रो यहाँ रेजिस्टेन्स हुन्छ होइन यो रेजिस्टेन्स थियो होइन यहाँ चाहिँ ब्यालेन्स पोइन्ट हाम्रो फाइन्ड आउट हुन्छ हाम्रो फाइन्ड आउट भइसकेको छ यहाँ चाहिँ यो चाहिँ के छ यो हाम्रो लेफ्ट हो लेफ्टको रेजिस्टेन्सलाई तताइदिनु भने ब्यालेन्स पोइन्टमा के इफेक्ट हुन्छ भन्ने सोच्छ यो म सिम्पल सिम्पली भनिदिन्छु यताबाट तताइ भने लेफ्टको रेजिस्टेन्स तताइ भने ब्यालेन्स पोइन्ट सिफ्ट राइट लेफ्ट तताइ राइटतिर जान्छ राइटको तताइ भने ब्यालेन्स पोइन्ट सिफ्ट टु लेफ्ट त्यति जानु पर्छ जताको तता त्यसको अपोजिट डिरेक्सनतिर ब्यालेन्स पोइन्ट सिफ्ट हुन्छ भन्ने कुरा जानु पर्यो